थोपहरूको बारेमा मलाई केही भन्नु छैन। मैले संविधान बमोजिम, कानुन बमोजिम, प्रतिनिधि सभा नियमावली बमोजिम भूमिका खेल्ने हो। म सत्ता पक्षलाई के चाहिँ एकदम सुमसुमाए जस्तो लाग्छ भनेर भूमिका खेल्ने मान्छे होइन। म जायज कुरा उठाउने मान्छे हुँ, तथ्यमा बोल्ने मान्छे हुँ। प्रधानमन्त्रीले पनि संविधान मिच्ने र त्यसलाई ढाकछोप गर्न चाहिँ झुटको त्यन्द्रो समाउने त्यो गर्न हुन्न। मैले संविधानको धारा 113, 1, 2, 3, 4, 111 को 9 को 10 को त्यसपछिको चाहिँ तरमा जे उल्लेख गरिएको छ त्यो कुरा चाहिँ नियमापत्तिको क्रममा उठाएको हो। पुष्पकमल दाहाल प्रचण्डले त्यो गलत भयो भन्न सक्नु भएको छ र? प्रधानमन्त्रीको सम्मानभन्दा ठुलो त देशको सम्मान, इज्जत, प्रतिष्ठा, स्वाभिमान हो नि त। प्रधानमन्त्रीले देशको स्वाभिमानलाई मिचमाच पारेर देशको सम्मानलाई चाहिँ व्यवस्था गरेर आफ्नो सम्मान खोजेर हुन्छ र? फेरि संसदमा के सांसदहरू प्रधानमन्त्रीको स्वस्ति सलामी पूजा आजा आरती उतार्न आएका हुन्? प्रधानमन्त्रीले ढाँट्दाखेरि ढाँट्नुभयो भन्न पाउन्नन् सांसदहरूले? मैले त्यही गरेको। बिचैमा त नियमापत्ति गर्ने नै बिचमा हो। नियमापत्तिको व्यवस्थै बिचमा हो। संविधानमा छ, संविधानमा छ, योभन्दा अगाडिको अभ्यासमा छ, योभन्दा अगाडिका प्रधानमन्त्रीहरूलाई पनि ती प्रश्न सोधिएका थिए। मैले पनि सोधेको हुँ र म फेरि पनि सोध्छु। गरेको र जानेर गरेको हो नि त। संविधानले दिएको, कानुनले दिएको, नियमावलीले दिएको, नियमापत्तिको त्यो चाहिँ प्रक्रिया अन्तर्गत गरेको हो नि मैले। म नजानेर सोरसोरैमा चल्ने मान्छे भन्नु ठान्नु भएको छ। संविधान मिच्दा संविधान प्रधानमन्त्रीले केमा मिच्नु भयो त? त्यसो भए 1, 2, 3 त्यतिकै मैले 1, 2, 3, 4 कति भने? नागरिकता विधेयकका विषयमा तपाईलाई मैले भने प्रधानमन्त्रीले कहाँनिर चाहिँ मैले नियमापत्ति गर्दा कहाँनिर बोलिरहनु भएको थियो, हेर्नुभयो कि हेर्नु भएन? होइन, त्यो दृश्य प्रसङ्ग हो, त्यहीँनिर सोध्नुहोस्। मैले भनिरहेको छु, कुनै पनि विधेयक मन्त्री परिषदले मस्यौदा गर्छ र मन्त्री परिषदको निर्णयमा उत्पत्ति हुने संसद जुन हो, राष्ट्रिय सभा, प्रतिनिधि सभा, त्यो सदनमा पठाउँछ। नागरिकता विधेयक पहिला पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री नहुँदै प्रतिनिधि सभामा गयो, त्यो त सम्झिनुहुन्छ नि? बालकृष्ण खाँड गृहमन्त्री हुँदा एकपटक गयो, पारित भयो। राष्ट्रपति कहाँ प्रमाणीकरणका निम्ति तत्कालीन सभामुख अग्नि सापकोटाले पठाउनु भयो। राष्ट्रपतिले प्रमाणीकरण नगरेर त्यसमा आफ्ना सिरियस 15वटा कन्सर्नहरू, सरकारहरू, क्वेरीहरू सोध्नुभयो। र प्रधानमन्त्रीले चाहिँ त्यो सबै गर्दाखेरि, के अरे राष्ट्रपतिले त्यो सबै गर्दाखेरि संसदले ध्यान दिनु पर्थ्यो। तर राष्ट्रपतिको चिठी संसद सचिवालयमा नआइपुग्दै बालुवाटारमा बैठक बस्यो र राष्ट्रपतिका सरकारहरूलाई मतलब नगर्ने। अनि प्रमाणित गर्दछु भनेर रामचन्द्र पौडेलले तोक लाउन मिल्छ? खोइ त, अग्नि सापकोटाको ठाउँमा, विद्यादेवी भण्डारीको ठाउँमा कागजातले त्यो बोल्छ। नक्कली, कृत्य, काइते तरिका अपनाउनु भएको छ उहाँले। कसरी मिल्छ त्यो? सभामुख देवराज घिमिरे हुनुहुन्छ, अनि त्यहाँ चाहिँ अग्नि सापकोटाको नाम लेखिएको छ। 15 दिनभित्र प्रमाणीकरण गर्नुपर्छ। यो 10 महिनापछि चाहिँ उहाँहरूले यो बाटो अपनाउनु भएको छ। र सबैभन्दा नमिल्ने कुरा त भारत भ्रमणमा जानुभन्दा 1.5 घण्टा अगाडि प्रमाणीकरण गरेर खल्तीमा राखेर मालिकलाई देखाउन लगेर जानुभएको छ। प्रधान कमाउँदै गर्ने नगर्ने सबै गर्नुभएको छ। र उहाँले अध्यादेशको प्रक्रियाबाट जानु भएन, उहाँ विधेयकको प्रक्रियामा पनि जानु भएन। उहाँले गर्नु के भयो भने, जबकि प्रधानमन्त्री र राष्ट्रपतिको विधेयक प्रमाणीकरण गर्ने सन्दर्भमा कहीँ साइनो सम्बन्ध, भेटघाट केही पनि हुन्न। प्रधानमन्त्रीको अध्यक्षतामा क्याबिनेटले बैठक बसेर सिफारिस गरेर अनि राष्ट्रपतिले विधेयक प्रमाणित गर्ने कुरो भनेको झुट, बकवास बाहेक केही होइन। त्यो संवैधानिक कुरा होइन। प्रधानमन्त्री र राष्ट्रपतिको त्यहाँ भेट हुन्न। नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचेता बुढाथोके। सन्दर्भमा आज हामी समसामयिक विषयवस्तुमा बहस गर्नेछौँ र बहसको लागि आज हामीले बोलाएका छौँ नेकपा एमालेका प्रभावशाली नेता तथा सांसद हुनुहुन्छ सूर्य थापा। आउनुहोस् उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छु। अब पहिलो पटक तपाईँको संसदको जुन यात्रा छ नि, त्यो यात्रा कस्तो भइरहेछ? जस्तो बाहिर जनताको विषयमा तपाईँले धेरै पटक बोल्नुहुन्थ्यो, बाहिर बसेर बोल्दाखेरि र भित्र संसदमा गएर बोल्दाखेरिको त्यो अनुभव कस्तो रह्यो? बाहिर र भित्र खास धेरै फरक पर्दैन। संसद एउटा फर्मेटमा चल्छ, त्यहाँ संसदको नियमावली अनुसार त्यसलाई फलो गरेर, पालना गरेर बोल्नुपर्ने हुन्छ, समय निर्धारित हुन्छ।
समय उपलब्ध भएसम्म जनताका, जिल्लाका, निर्वाचन क्षेत्रका, समाजका, देशका कुरा उठाउने कुरामा हामीलाई संसदभित्र होस् वा बाहिर जुनसुकै भूमिकामा केही फरक पर्दैन, हामीले गरिराखेकै छौँ। भनेपछि त्यस्तो केही फरक अनुभव तपाईँले गर्नु भएको छैन? बाहिर बसेर निहाल्दाखेरि भित्र आफै संसदलाई हामीले आफै बोल्ने हैसियत नभए पनि अहिले होइन, 46 साल पछिको 48 साल पछिकै संसद हेर्दै हेर्दै विभिन्न कालखण्डका संसदहरू हेर्दै हेर्दै आएका हौँ। अहिले हामी आफै उपस्थित भएर चाहिँ बोल्दा, भूमिका खेल्दा पनि खास भिन्न हुने स्थिति भएन। संसद कुनै चाहिँ वैकुण्ठ पुगे जस्तो लागेको होइन। यो हामीले नै भूमिका खेल्ने, हामी नै पुग्ने, हामीले नै जनताको पक्षमा बोल्ने ठाउँ हो। संसद चाहिँ एउटा जीवन्त बहसको थलो हो, त्यसलाई हामीले सदुपयोग गर्ने, त्यहाँबाट भूमिका खेल्ने नै हो। जस्तो यहाँले भन्नुभयो संसद भनेको जनताको आवाज बन्ने थलो भनिरहँदाखेरि आज भोलिको संसदलाई हेर्ने भने जुन विषयवस्तुमा बहस भइरहेछ नि, जनताको विषयवस्तुले स्थान पाएको छ संसदले? संसदमा जनताको विषयवस्तु उठेका छन् भन्ने देखिन्छ। तपाईँहरू कतिको फलो गर्नुभएको छ? तपाईँहरूसँग कुनै जनताका यो ज्वलन्त जीवन्त एकदम जनताले भोगिरहेका पीर मर्काका विषय उठेनन् भन्ने लाग्छ भने तपाईँहरूले पब्लिकली पनि पठाउनुहोस्। हामी जनताका जायज कुराहरूलाई हामी संसदमा जहिले पनि मुखर गर्न, उठाउन तयारै हुन्छौँ। कुनै छुटेका छन् भने पनि म आह्वान गर्छु तपाईँको कार्यक्रम मार्फत। म सबैलाई, मेरो निर्वाचन क्षेत्रका र सिङ्गो देशभरिका अब विभिन्न क्षेत्रका महानुभावहरूलाई आफ्ना आवाज उठ्न पाएनन्, छुटे भन्ने गुनासो गरेर नबस्नुहोस्। त्यो चाहिँ समस्याहरू पठाउने कुरा गर्नुहोस्। हाम्रा सोसल प्लेटफर्महरूमा, व्हाट्सएपमा, मेसेन्जरमा, अरू विभिन्न माध्यमबाट पठाए हुन्छ। पहिला कति दुःख गरेर चिठी पत्र गर्नु पर्थ्यो, भेट्नु पर्थ्यो, त्यो दुःख छैन नि, अहिले हामीले सजिलै पाउन सक्छौँ। म त्यो आह्वान गर्न चाहन्छु। तर अहिले पनि कहीँ कतिपयले जनताहरूले गुनासो गर्नुभएको छ, हाम्रो संसद जस्तो भएन, जनताको आवाज बोल्ने त्यो थलो जस्तो भएन, अलि राजनीतिक बखेडा निकाल्ने खालको। संसद राजनीतिक हो नि, कुन गैर सरकारी क्लब हो र त्यो? त्यो चाहिँ खेलकुद क्लब होइन, त्यो कुनै सिनेमा क्लब होइन। जनताको विषयवस्तुले स्थान पाएन, कुन चाहिँ विषयले पाएन? तपाईँ एउटा विषय भन्नुहोस् न, यो विषयले पाएन भन्नुभयो भने त्यस विषयमा आएको महँगीका कुरा छन्, तपाईँले पनि देखिरहनु भएको छ अहिले मुलुकमा। अब तपाईँहरूले निकै धेरै यो उठेन भन्ने ढङ्गले न्यारेटिभ बनाउने गरी नजानुहोस्। अहिले हामी चाहिँ पूरक बजेट प्रस्तावमा छलफल गऱ्यौँ, बजेटको सिद्धान्त र प्राथमिकतामा छलफल गऱ्यौँ। त्यति लामो छलफलमा त्यही विषय, महँगी नियन्त्रण भएन, महँगीले जनताको चुलो महँगो भयो भन्ने कुरा उठायौँ। अहिले चाहिँ बजेटको डिस्कसन चलिराखेको छ, अब निरन्तर चलिराखेको छ। त्यसमा चाहिँ काउलीमा, टमाटरमा, प्याजमा, कुखुराको मासु प्याक गरेर बेच्नेमा, सबैमा चाहिँ यो 13% भ्याट र अरू समेत गर्दा झन्डै 20 देखि 22% चाहिँ कर थोपर्नु भएको छ। त्यसले कम्तीमा पनि 30% मूल्य वृद्धिको प्रभाव परिरहेको छ। मध्यम वर्गलाई हरेक हिसाबले निचोर्ने गरी काम गर्नुभएको छ। केही चाहिँ घरानाहरू, व्यापारिक घरानाहरूलाई पोस्ने काम गर्नुभएको छ। हामीले त यो कुरा उठाइराखेका छौँ। तपाईँहरूले सुन्नु पर्यो, चनाखो हुनु पर्यो र त्यो चिज जनताको बिचमा सम्प्रेषण गर्ने काम पुगेन भन्ने खालको कति पुग्नुपर्ने त? कति पुग्नुपर्ने त? उठाउनु भयो होला, तर जनताको गुनासो छ के? हैन, जनता हामीले निर्वाचित गरेर पठाएको, तपाईले निर्वाचित क्षेत्रका जबरजस्त रूपमा गुनासो छतिर नजानुस्। म तपाईँसँग सहमत हुन्न यस्तोमा। त्यहाँ त्यही विषयमा मात्रै छलफल भएको छ, अब कति उठ्नुपर्ने त? के त्यहाँ बाजा बजाउनु पर्ने? त्यहाँ चाहिँ बजाउनु पर्ने, मुर्चुङ्गा बजाउनु पर्ने, थप्नु पर्ने, त्यहाँ सहनाई थप्नु पर्ने? त्यही विषयमा छलफल उठेको छ। सबै मान्यजीहरूले महँगीको विरोधै गरेर बोलिरहनु भएको छ। गर्नु के पर्ने त? गुनासो संसदले गुनासोलाई मुखर गरेको छ, आवाज दिएको छ, मन्त्रीको ध्यानाकर्षण गरेको छ, सरकारको ध्यानाकर्षण गरेको छ, गलत नीतिको विरोध गरेको छ, भण्डाफोर गरेको छ। प्रतिपक्षका नेताले 2 घण्टा लामो चाहिँ त्यही विषयको चिरफार गरेर बोल्नु भएको छ। पर्याप्त छलफल भएको छ। निकास दिने त चाहिँ अर्थमन्त्रीले हो, सरकारले हो। भनेपछि जनताको विषयमा पर्याप्त हिसाबले आवाज चाहिँ पर्याप्त रूपमा उठाएको छ। तपाईँले भनेका विषयमा, महँगीको विषयमा जनताले हाम्रो आवाज उठेन, हामी मर्कामा पर्यौँ, महँगीको मर्कालाई संसदमा बोलेन भन्ने कुरा छैन। त्यो बेकारको कुरा हो।
अब फेरि म तपाईँको सन्दर्भ किन कोट्याउन चाहन्छु भने कतिपयले अहिले के भन्ने गरेका छन् भने सूर्य थापाले एउटा पार्टीको प्रभावशाली नेता प्रधानमन्त्री बोलेको बेलामा बिचैमा बोल्नुभयो, संसदीय मर्यादा पालना गर्नु भएन भन्ने खालको सत्ता पक्षको आरोप छ है। यसलाई चाहिँ तपाईँले कसरी बताउनुहुन्छ? सत्ता पक्षका आरोपहरूको बारेमा मलाई केही भन्नु छैन। मैले संविधान बमोजिम, कानुन बमोजिम, प्रतिनिधि सभा नियमावली बमोजिम भूमिका खेल्ने हो। म सत्ता पक्षलाई के चाहिँ एकदम सुमसुमाए जस्तो लाग्छ भनेर भूमिका खेल्ने मान्छे होइन। म जायज कुरा उठाउने मान्छे हुँ, तथ्यमा बोल्ने मान्छे हुँ। प्रधानमन्त्रीले पनि संविधान मिच्ने र त्यसलाई ढाकछोप गर्न चाहिँ झुटको त्यन्द्रो समाउने त्यो गर्न हुन्न। मैले संविधानको धारा 113, 1, 2, 3, 4, 111 को 9 को 10 को त्यसपछिको चाहिँ तरमा जे उल्लेख गरिएको छ त्यो कुरा चाहिँ नियमापत्तिको क्रममा उठाएको हो। पुष्पकमल दाहाल प्रचण्डले त्यो गलत भयो भन्न सक्नु भएको छ र? प्रधानमन्त्रीको सम्मानभन्दा ठुलो त देशको सम्मान, इज्जत, प्रतिष्ठा, स्वाभिमान हो नि त। प्रधानमन्त्रीले देशको स्वाभिमानलाई मिचमाच पारेर देशको सम्मानलाई चाहिँ व्यवस्था गरेर आफ्नो सम्मान खोजेर हुन्छ र? फेरि संसदमा के सांसदहरू प्रधानमन्त्रीको स्वस्ति सलामी पूजा आजा आरती उतार्न आएका हुन्? प्रधानमन्त्रीले ढाँट्दाखेरि ढाँट्नुभयो भन्न पाउन्नन् सांसदहरूले? मैले त्यही गरेको। बिचैमा त नियमापत्ति गर्ने नै बिचमा हो। नियमापत्तिको व्यवस्थै बिचमा हो। संविधानमा छ, संविधानमा छ, योभन्दा अगाडिका अभ्यासमा छ। योभन्दा अगाडिका प्रधानमन्त्रीहरूलाई पनि ती प्रश्न सोधिएका थिए, मैले पनि सोधेको हुँ र म फेरि पनि सोध्छु। सभामुखले अनुमति दिएर, सभामुखसँग नियमापत्ति गरेर, अनुमति लिएर, अनुमति दिएर बोलेको छु नि त। पार्लियामेन्टको अभ्यास त सार्वजनिक छ, पारदर्शी छ त। यसमा कसैले चित्त दुखाउनु पर्ने केही जरुरी छैन। व्यापक रूपमा सत्ता पक्षले आलोचना गरून्, छटपट्टिउन्, उनीहरूलाई चाहिँ पीडा होस्, उनीहरूका गल्ती कमजोरीलाई ढाकछोप गर्न आएको होइन। म प्रतिपक्षको जनताको कुरा गर्न आएको। प्रतिपक्षको लागि त्यो धर्म निभाउनु भएन, चर्को धर्म होइन, धर्मको कुरा होइन नि। मैले भने नि नियमापत्ति अकारण थिएन नि त। अकारण नियमापत्ति थिएन, सकारण थियो। संविधानको उल्लङ्घन गरेर प्रधानमन्त्रीले आफ्नो चाहिँ गलत संविधान विपरीतको कदमलाई ढाकछोप गर्ने, झुट बोल्ने कोसिस गर्नुभएको थियो। मैले सामान्य भाषा प्रयोग गरेको छैन। प्रधानमन्त्रीले संविधान विपरीत जे बोल्नु भएको छ यो झुट हो, यो झुटप्रति म खेद प्रकट गर्छुसम्म भनेको छु। मैले निन्दा गर्छु भनेको छु। एकजना सांसदले प्रधानमन्त्रीलाई बिना कारण निन्दा गर्दैन, बिना कारण खेद प्रकट गर्दैन, बिना कारण नियमापत्ति गर्दैन। मैले बिना कारण गरेको हुँदो त मलाई चाहिँ सभामुखले त्यही मलाई रोक्नुहुन्थ्यो नि त। कारण थियो र कारण के थियो त बताइदिनुस् न त। भनिन मैले तपाईलाई यतिका मैले व्याख्या गरेँ, के सुन्नुभयो? गर्नु मैले सुनिरहेको छु त, फेरि पनि बताइदिनुस् के हो? हैन, त्यही विषय मैले किन दोहोऱ्याउनु त? अर्को प्रश्नमा जानु न। मैले त कारण के थियो संविधानका सबै व्यवस्थाहरू सहित, संविधानले गरेका प्रबन्धहरू सहित मैले यतिका जवाफ दिइसकेँ त। त्यसो भए तपाईले त्यहाँ बोल्नु भएका कुरा, तपाईको प्रतिक्रिया सुन्यो भने ठिक भयो, ठिक थियो। मेरो मात्र होइन, संसदको अभ्यासका मेरो अभ्यासका हिसाबले नजानेर गरेको र जानेर गरेको हो नि त। संविधानले दिएको, कानुनले दिएको, नियमावलीले दिएको, नियमापत्तिको त्यो चाहिँ प्रक्रिया अन्तर्गत गरेको हो नि मैले। म नजानेर सोरसोरैमा चल्ने मान्छे भन्नु ठान्नु भएको छ हैन? तपाईँ अध्ययनशील मान्छे हो, तपाईँले धेरै बुझ्नु भएको छ, धेरै हेर्नुहुन्छ, मलाई त्यो थाहा छ। तर पनि तपाईँले संसदमा जसरी प्रस्तुत हुनुभयो नि, म फेरि पनि हुन्छु, धेरै चिन्ता नगर्नुहोस्। प्रधानमन्त्रीले संविधान पालना गर्नुभयो, म उहाँका कुरा सुन्छु। प्रधानमन्त्रीले जनताको पक्षमा काम गर्नुभयो, म उहाँका कुरा ध्यानपूर्वक सुन्छु। प्रधानमन्त्रीले प्रतिपक्षको सम्मान गरेर अगाडि बढ्नुभयो, म उहाँका कुरालाई कुनै चाहिँ रियाक्ट गर्दिनँ। तर जब संविधान मिचेर, कानुन मिचेर, संसदको प्रक्रिया मिचेर, नियमावलीले दिएको व्यवस्था विपरीत तथाकथित गठबन्धनको स्वार्थमा संविधान मिचेर भूमिका खेल्नुहुन्छ नि, प्रधानमन्त्रीले संविधान प्रधानमन्त्रीले केमा मिच्नु भयो त? त्यसो भए 1, 2, 3 यतिका मैले 1, 2, 3, 4 कति भने? नागरिकता विधेयकका विषयमा तपाईलाई मैले भने प्रधानमन्त्रीले कहाँनिर चाहिँ मैले नियमापत्ति गर्दा कहाँनिर बोलिरहनु भएको थियो, हेर्नुभयो कि हेर्नु भएन? हैन, त्यो दृश्य प्रसय हो, त्यहीँनिर सोध्नुहोस्। मैले भनिरहेको छु, कुनै पनि विधेयक मन्त्री परिषदले मस्यौदा गर्छ र मन्त्री परिषदको निर्णयमा उत्पत्ति हुने संसद जुन हो, राष्ट्रिय सभा, प्रतिनिधि सभा, त्यो सदनमा पठाउँछ।
नागरिकता विधेयक पहिला पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री नहुँदै प्रतिनिधि सभामा गयो, त्यो त सम्झिनुहुन्छ नि? हजुर हजुर हजुर। बालकृष्ण खाँड गृहमन्त्री हुँदा एकपटक गयो, पारित भयो। राष्ट्रपति कहाँ प्रमाणीकरणका निम्ति तत्कालीन सभामुख अग्नि सापकोटाले पठाउनु भयो। हजुर। राष्ट्रपतिले प्रमाणीकरण नगरेर त्यसमा आफ्ना सिरियस 15वटा कन्सर्नहरू, सरकारहरू, क्वेरीहरू सोध्नुभयो। हजुर हजुर। र प्रधानमन्त्रीले चाहिँ त्यो सबै गर्दाखेरि के अरे राष्ट्रपतिले त्यो सबै गर्दाखेरि संसदले ध्यान दिनु पर्थ्यो, तर राष्ट्रपतिको चिठी संसद सचिवालयमा नआइपुग्दै बालुवाटारमा बैठक बस्यो र राष्ट्रपतिका सरकारहरूलाई मतलब नगर्ने, तिनलाई चाहिँ एकदम वास्ता नगर्ने र जस्ताको तस्तै पठाइदिने, राष्ट्रपतिले चाहिँ त्यो पारित गर्नुपर्ने उहाँको बाध्यता हो भन्ने ढङ्गले चाहिँ राष्ट्रपतिको अनादर गर्ने खालको जुन काम भयो, त्यो सबै भइसकेपछि चाहिँ फेरि त्यसै गर्नुभयो उहाँहरूले। पहिला बालुवाटारमा यो तथाकथित संसदले नचिन्ने तथाकथित गठबन्धनको बैठकबाट त्यसो गर्नुभयो। त्यो गठबन्धनसँग राष्ट्रपतिलाई केही मतलब छैन, जबकि पार्लियामेन्टसँग त मतलब छ नि। राष्ट्रपति पनि पार्लियामेन्टकै अङ्ग हो। पार्लियामेन्टमा राष्ट्रपतिले दुईटै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्ने संवैधानिक व्यवस्था छ। प्रमाणीकरण चाहिँ सम्बन्धित सदनको प्रमुखले सिफारिस गरेको आधारमा राष्ट्रपतिले विधेयक कानुन भइसकेपछि प्रमाणित गर्नुपर्छ। राष्ट्रपतिले प्रमाणित गरिसकेपछि मात्रै कानुन बन्छ। यो ढङ्गको अपमान गरेर हुर्मत लिएर विधेयक प्रमाणित गर्दै हुन्थ्यो। गठबन्धनको कठपुतली बनाउन खोजेको राष्ट्रपतिलाई। तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रपतिको जायज सरोकारहरूलाई त्यो ढङ्गको हुर्मत लिने काम गरेपछि उहाँले 15 दिनभित्र चाहिँ प्रमाणीकरण गर्नुपर्ने विधेयक प्रमाणित गर्नु भएन। संसदले सुन्न जरुरी भएन। सबभन्दा गैर संवैधानिक काम त राष्ट्रपति विद्यादेवी भण्डारले त्यो रोकेर राखिदिनु भएको थियो। होलमा थियो। होलमा थियो। तपाईँ त्यो अहिले डिस्टोर्ट नगर्नुहोस्। राष्ट्रपतिले 15 दिनभित्र प्रमाणीकरण गर्ने हो। त्यो प्रमाणीकरण नभएपछि त्यो प्रक्रिया सकियो र संविधानको धारा 111(9) को 10 उपधाराको चाहिँ तरमा जानुभयो भने प्रतिनिधि सभा विघटन भएको अवस्थामा र नयाँ प्रतिनिधि सभा आएको अवस्थामा त्यसरी विचाराधीन अवस्थामा रहेका सबै चिज निष्क्रिय हुन्छन्। राष्ट्रपति कहाँ गएको चिज पनि 15 दिनभित्र दोस्रो चोटि पठाउँदा पनि 15 दिनभित्र प्रमाणीकरण नभएपछि त्यो उहाँले होल्ड गर्नुभयो। तर त्यो होल्ड होइन, त्यो मेरो त परायो। नयाँ प्रतिनिधि सभा आएपछि अग्निप्रसाद सापकोटालाई म चिन्छु, चिन्दिनँ नि सभामुखका रूपमा, देशको नागरिकका रूपमा चिन्छु। मैले माओवादी केन्द्रको नेता हुनुहुन्छ। पहिले त्यो नागरिकता विधेयकको प्रक्रिया सबै पुरा भइसकेको थियो, मात्र पास हुन बाँकी थियो। राष्ट्रपतिले तत्कालीन राष्ट्रपतिले अड्काइ राख्नु भएको थियो। सत्ता पक्ष त्यसरी बुझाइरहेका छन् नि त। सुन्नु न, सत्ता पक्षले के बुझ्छन्, उनीहरू चाहिँ कसरी बोल्छन्, तिनीहरूको सत्ता पक्षको वकिल होइन नि म। सत्ता पक्षका विषयमा म जवाफ दिन पनि आएको होइन। म संविधान कानुन बमोजिमको संसदको अभ्यासको कुरा गर्दैछु तपाईँसँग। राष्ट्रपतिले प्रमाणीकरण नगरेपछि त्यो प्रक्रिया सकियो र नयाँ संसद आएपछि त नयाँ संसदले जान्दैन त्यो पुराना कुराहरू। नयाँ संसदले जुन प्रक्रिया पुरा भएका छैनन्, प्रमाणीकरणसम्म राष्ट्रपतिले प्रमाणीकरण गर्नुभएको थियो भने त्यो कानुन बन्थ्यो। त्यो हामी सबैले पालना गर्नुपर्थ्यो। राष्ट्रपतिले प्रमाणीकरण 15 दिनभित्र नगरेपछि उहिले मरिन सासु अहिले आए आँसु जस्तो गर्न पाइन्छ। 10 महिना अगाडि अग्नि सापकोटाले पठाउनु भयो, अहिले सभामुख नै अर्कै भइसक्नुभयो, पार्लियामेन्ट नै अर्कै आइसक्यो। अनि त्यही छ त, तपाईँले कागजमा हेर्नु भएको छैन, डकुमेन्टमा हेर्नु भएको छैन। अग्निप्रसाद सापकोटाले भदौ 20 गते 2079 साल भदौ 20 गते त्यो सिफारिस गर्नुभएको छ प्रमाणीकरण गर्न। प्रमाणीकरण गर्ने राष्ट्रपतिको नाम श्रीमती विद्यादेवी भण्डारी छ। संविधानको धारा 113(4) बमोजिम प्रमाणीकरणका निम्ति प्रस्तुत गरिएको छ। अनि त्यो यथावत राखेर अनि तल कोही चाहिँ बैदारले जस्तो अनि प्रमाणित गर्दछु भनेर रामचन्द्र पौडेलले तोक लाउन मिल्छ? खोइ त। अग्नि सापकोटाको ठाउँमा, विद्यादेवी भण्डारीको ठाउँमा कागजातले त्यो बोल्छ। नक्कली कृत्य काइते तरिका अपनाउनु भएको छ उहाँले। कसरी मिल्छ त्यो? सभामुख देवराज घिमिरे हुनुहुन्छ अनि त्यहाँ चाहिँ अग्नि सापकोटाको नाम लेखिएको छ। 15 दिनभित्र प्रमाणीकरण गर्नुपर्छ। यो 10 महिनापछि चाहिँ उहाँहरूले यो बाटो अपनाउनु भएको छ। र सबैभन्दा नमिल्ने कुरा त भारत भ्रमणमा जानुभन्दा 1.5 घण्टा अगाडि प्रमाणीकरण गरेर
खल्तीमा राखेर मालिकलाई देखाउन लगेर जानुभएको छ प्रधानमन्त्रीले। तर यही कुरा हिजो केपी शर्मा ओली सरकारमा हुँदाखेरि अध्यादेश मार्फत नागरिकता विधेयक पास गर्नुपर्छ भने हैन? यो अध्यादेशको कुरा गरिरहेको छैन मैले, तपाईलाई विधेयकको कुरा गरिरहेको मैले बुझे त यो अध्यादेश पारित गर्ने मैले पुष्पकमल दाहाललाई त्यही सोधेको छु संसदमा। प्रधानमन्त्री पुष्पकमल दाहाललाई सोधेको छु, तपाईँ अध्यादेश जारी गर्ने हो भने तपाईँको कुरा संवैधानिक हुन सक्छ, तपाईँको नेतृत्वमा क्याबिनेटले बैठक बसेर राष्ट्रपति कहाँ अध्यादेश जारी गर्न पठाउनुपर्छ, त्यो पठाउँछ, त्यो सिफारिस गरेपछि राष्ट्रपतिले अध्यादेश जारी गर्नुपर्छ। तर हिजो तपाईँले यो नागरिकता विधेयक पास म भन्दैछु तपाईँलाई म भन्दैछु अध्यादेशको त्यो बाटो अध्यादेश असंवैधानिक होइन। हिजो उहाँहरूले असंवैधानिक भन्नुहुन्थ्यो, पछि त्यही त्यहाँनिर समाउँदै गर्ने नगर्ने सबै गर्नुभएको छ र उहाँले अध्यादेशको प्रक्रियाबाट जानु भएन, उहाँ विधेयकको प्रक्रियामा पनि जानु भएन। उहाँले गर्नु के भयो भने जबकि प्रधानमन्त्री र राष्ट्रपतिको विधेयक प्रमाणीकरण गर्ने सन्दर्भमा कहीँ साइनो सम्बन्ध भेटघाट केही पनि हुन्न। प्रधानमन्त्रीको अध्यक्षतामा क्याबिनेटले बैठक बसेर सिफारिस गरेर अनि राष्ट्रपतिले विधेयक प्रमाणित गर्ने कुरो भनेको झुट बकवास बाहेक केही होइन, त्यो संवैधानिक कुरा होइन। प्रधानमन्त्री र राष्ट्रपतिको त्यहाँ भेट हुन्न। हामीले भनेको असंवैधानिक कुरा यही हो। क्याबिनेटले निर्णय गरेर ल संविधानमा संशोधनको कुरा गर्न खोज्नुभएको भने त्यो च्यालेन्ज पनि मैले गरेको छु। तपाईँले संविधान बमोजिम मिलेन, हामीलाई यो गाह्रो पर्यो, अब चाहिँ क्याबिनेटले प्रमाणीकरणका निम्ति राष्ट्रपतिलाई पठाउने भन्ने व्यवस्था गरौँ न त विधेयकको। क्याबिनेटले लेखेर पठाएपछि हुने व्यवस्था गरौँ भनेर प्रस्ताव ल्याउनुहोस् न प्रतिनिधि सभामा, छलफल गरौँला नि। संसदीय व्यवस्थाको हामीले स्थापित गरेको परिपाटीको कुन हुर्मत लिनुभएको छ भन्ने कुरा हामी त्यहाँ तपाईँलाई नाङ्गे झार पार्छौँ, भण्डाफोर गर्छौँ र मुख देखाउन नहुने गरी जनतामा एक्सपोज गर्छौँ नि त। लिएर आउनुहोस् भनेको छु मैले, त्यो बाटो पनि त्यही मैले नियमावली गरेर दिएको छु। भनेपछि अध्यादेशको बाटो जान नसक्ने, विधेयक प्रमाणीकरणसँग प्रधानमन्त्री र राष्ट्रपतिको भेटै हुन्न, त्यो सभामुखले राष्ट्रिय सभाका अध्यक्षले सिफारिस गर्ने विषय हो, राष्ट्रपतिले त्यो सिफारिसका आधारमा गर्ने हो। राष्ट्रपतिको क्षेत्राधिकारभित्र पर्दैन नि त्यो विषय। प्रधानमन्त्रीले चाहिँ सिफारिस गरेका आधारमा विधेयक प्रमाणित हुन्छन् कहीँ लोकतन्त्रमा। रामचन्द्र पौडेल बिरामी हुनुहुन्छ त, उहाँको होस छैन, त्यही भएर यस्तो प्रमाणित गर्दै हिँड्नु भएको छ। अहिले उहाँ एकदम बिरामी भएर उठ्न नसक्ने, हिँड्न नसक्ने, पढ्न नसक्ने, देख्न नसक्ने, सोच्न नसक्ने, विचार पुर्याउन नसक्ने, संवैधानिक कर्तव्य के हो थाहा पाउन नसक्ने, संविधानको के व्यवस्था हो त्यो कुनै हेक्का नराख्ने हैसियतमा हुनुहुन्छ त उहाँ बिचरा। उहाँलाई म शीघ्र स्वास्थ्य लाभको कामना गर्छु, छिटो निको हुनुहोस् र फर्किनुहोस् काममा। काम गर्न सक्नुहुन्न, होस पुर्याउन सक्नुहुन्न भने उपराष्ट्रपति हुनुहुन्छ, कार्यभार दिएर चाहिँ आराम गर्नुहोस्। तर देशका हित विपरीत यस्ता वाह्यात प्रमाणीकरणका गैर संवैधानिक काम नगर्नुहोस्, यो तपाईँको अधिकार छैन। प्रधानमन्त्रीले विधेयकमा खास के छ विधेयकको कन्टेन्टको कुरा अहिले हामीले कन्टेन्टमा बहस गरेका छैनौँ, प्रतिनिधि सभामा ल्याउनु भयो भने कन्टेन्टमा छलफल गरौँला। अहिले हामी संसदमा विधेयकको मस्यौदा संसदमा आउनु पर्यो, हामीले संशोधन प्रस्ताव राख्छौँ। विधेयक निर्माण के अरे विधेयकबाट कानुन मस्यौदा विधेयकबाट कानुन निर्माणको त्यो कोर्स पुरा हुनु पर्यो। लामो अवधि नलाउँ भने पनि छोटो अवधिबाट गर्ने हामी छिटो गर्न तयार छौँ। के प्रावधान राख्ने, सांसदले के प्रावधान राख्ने भन्ने कुरा सांसदले धेरै हिसाबले सल्लाह सुझाव परामर्श गरेर चाहिँ भूमिका खेल्छन्। त्यो सरकारको इच्छामा सांसदहरूले गर्दैनन्, जनताको इच्छामा गर्छन्, हामी त्यो गर्छौँ। तर चाहिँ विधि प्रक्रिया मिचेर असंवैधानिक तवरबाट त्यो गर्न मिल्दैन। तपाईँलाई म भन्दैछु यहीँनिर, रामचन्द्र पौडेलले प्रमाणीकरण गर्दछु भनेर हस्तलिखित रूपमा नाम लेखेर हस्ताक्षर गरेर मिति उल्लेख गरेको त्यो कागजात हेर्नुभयो भने त्यो विज्ञप्ति मैले पढेको छु। अनि त्यो विज्ञप्तिभन्दा पहिले त्यो कागजात हेर्नुभयो भने त्यो कागजात छर्लङ्ग छ। उहाँले कति कृत्य गर्नुभएको छ, कति गर्न नहुने काम गर्नुभएको छ, कति बेहाल ढङ्गले उहाँले चाहिँ धज्जी उडाउनु भएको छ। तपाईँले यो चिज हेर्नुहोस्, यो चिज हेर्नुहोस्, रामचन्द्र पौडेलले गरेको हस्ताक्षर कहाँ छ? यो त कुनै चाहिँ हुलाक कार्यालयको बैदारले गर्ने भन्दा पनि बेहालको उहाँले चाहिँ सरकारी कागजातको पनि अपमान बेइज्जत गर्नुभएको छ, हुर्मत गर्नुभएको छ, लिनुभएको छ। यो यसमा त उहाँलाई कागजातमा कृत्य गरेको, जालसाजी गरेको, फ्रड गरेकोमा नेपालको कानुन अनुसार मुद्दा लाग्छ। यो ढङ्गको अपराध गर्नुभएको छ उहाँले। र म भन्दैछु राष्ट्रपति यसमा विवादित भएर हुन पर्ने थिएन, तर दुवैका मालिक मिलेपछि मालिकलाई देखाउन मिलोमतोमा गरेको काम हो।
ए मिलो खल्तीमा राखेर मालिकलाई देखाउन लैजानु भयो, त्यही गर्नुभयो। त्यही भएर हामी भनिरहेछौँ संसदमा ल्याउनुहोस्, सक्नुहुन्छ तागत छ भने संसदमा ल्याउनुहोस्। यो बाटो तपाईँलाई चित्त बुझेको छैन भने संविधान संशोधनको प्रस्ताव हिजोको ल्याउनुहोस्। नागरिकता विधेयक र आजको नागरिकता विधेयकमा केही फरक छ र? त्यो फरक छ कि छैनतिर नजानुस् न। फरक थिएन भने हिजो अध्यादेश जारी भएको थियो, किन झगडिया भएर अदालतमा गएर चाहिँ उजुर हालेर 8000 मान्छेले नागरिकता पाइसकेपछि किन खारेज गराउनु भयो? पुष्पकमल दाहालजी, रामचन्द्र पौडेलजी सहितको 5 दलीय एउटा जनविरोधी गठबन्धनले त्यो किन गरेका थियो त? ती यही प्रावधान ठिक थिए, एमाले ल्याएको अध्यादेशका प्रावधान नै राखेर चाहिँ यो बनाउनु भएको थियो भने हिजो किन त्यो गर्नु भएको थियो? तपाईँलाई म एउटा प्रश्न सोध्छु, नेपाली सबैले नागरिकता पाएका छन्, हामी नेपालीहरूले? यसमा एकदम तपाईँले ठिक प्रश्न गर्नुभयो। हामी चाहिँ यो रामचन्द्र पौडेलको मुख हेरेर, पुष्पकमल दाहाल प्रचण्डको मुख हेरेर, कसैको पनि मुख हेरेर होइन। नेपालमा 2051 सालमा धनपति उपाध्यायको नेतृत्वमा नेपालमा नागरिकता समस्या छ। वास्तविक नेपालीले नागरिकता पाएका छैनन्, विदेशीहरूले नागरिकता पाएका छन् भनेर अध्ययन गरेर 10 देखि 12 लाख नेपालीहरू नागरिकताबाट वञ्चित छन् भनेर सबभन्दा पहिला यो समस्याको पहिचान गर्ने पार्टी हामी हौँ। माननीय धनपति उपाध्यायको नेतृत्वमा यो अध्ययन भएको थियो। त्यसपछि यो समस्याको समाधान गर्ने प्रक्रिया अगाडि बढेको। अहिले पनि हाम्रो जोड के हो भने म देशभरि तराईमा कहीँ पनि हाम्रो भूमिकाका कारणले कोही पनि नागरिकताबाट वञ्चित दाजुभाइ दिदीबहिनीहरू तरङ्गित नहुनुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। हामी विदेशीले नागरिकता नपाउने, देशभक्तले बोनाफाइड नेपालीले, बोनाफाइड नागरिकले नागरिकता पाउने व्यवस्था गर्न हामी जहिले पनि तयार छौँ। रात दिन काम गरेर त्यो कानुन चाहिँ निर्माणको बाटोमा जान तयार छौँ। सरकारले विधेयक ल्याओस्, मसौदा ल्याओस्, हामी समितिमा लगेर छोटो बाटोबाट टिआरसीलाई गरिरहेछौँ त अहिले। छोटो बाटोबाट सत्यनिरूपण तथा मेलमिलाप सम्बन्धी कानुनमा हामीले छोटो बाटोबाट समितिमा काम गरिराखेका छौँ त। त्यसै गरी नागरिकताको समस्या समाधान गर्न चाहन्छौँ। कोही पनि जन्मसिद्ध नागरिकका सन्तानले नागरिकता नपाउने, बाबुआमा नागरिक हुने, छोराछोरी नागरिकताबाट वञ्चित हुने, पढाइबाट वञ्चित हुने, छात्रवृत्तिको एप्लाई गर्न वञ्चित हुने, उपचारबाट वञ्चित हुने, जुन खालको विदेश जानबाट वञ्चित हुने जुन खालको समस्या भोग्नु भएको छ, बाबुको पहिचान नभएकादेखि अरू विभिन्नका सन्ततिहरूले जुन नागरिकता विहीनताको स्थिति चाहिँ भोगिरहनु भएको छ, त्यसप्रति हामी संवेदनशील छौँ। त्यस भएर हामी छोटो बाटोबाट नागरिकताको समस्या समाधान नागरिकता विधेयक पास भएपछि यसले केही सपोर्ट गर्दैन थियो नेपाल? यो नागरिकता विधेयक होइन क्या, यो गलत बाटोबाट यो चाहिँ रद्दीको टोकरीमा गइसकेको, मृत भइसकेको कुरा कसरी कानुन भयो? यो कामै नलाग्ने भएको हो। त्यसो भए कामै नलाग्ने भएर त हामी यो भन्दैछौँ। यो मृत भइसकेको, प्रक्रियाका हिसाबले मृत भएको, संविधानले नचिन्ने, कानुनले नचिन्ने, रामचन्द्र पौडेल र पुष्पकमल दाहालले चिनेर मात्रै यो कानुन बन्छ? कानुन बन्न त स्वीकार्य पद्धति छ नि, त्यो पद्धति पालना गर्नु पर्यो भन्ने हाम्रो कुरा हो। यो सर्वोच्च अदालतमा पनि गइसकेको छ हैन? सर्वोच्च अदालतले त्यही भएर एक चड्कन दिएको छ नि। सुरुको हेराइमै अल्पकालीन अन्तरिम आदेश दिएको छ नि। त्यो भनेको त तिम्रो कुरा चाहिँ प्रश्नयोग्य छ, यसको चाहिँ पक्ष र विपक्ष दुवै सहित म कुरा सुन्छु भनेर बोलाएको छ नि सर्वोच्च अदालत। आज फेरि प्रधानमन्त्रीले के बोल्नु भएको छ? अघि 2 बजेतिर उहाँले सर्वोच्च अदालतले चाहिँ यो नागरिकता विधेयकको विषयमा चाहिँ हामीलाई काम गर्न दिन्छ है, सकारात्मक छ, मलाई विश्वास छ भन्नुभएको छ। उहाँका विश्वास अहिले विश्वास गर्दै हिँड्न भन्नुहोस्। सर्वोच्च अदालतले सरकारको गठबन्धनको स्वार्थमा विभिन्न खालका सेटिङमा काम गर्दै आएको छ हिजोदेखि पनि। अब यो खालको संविधान मिचेको कुरालाई सर्वोच्च अदालतले सदर गर्छ भन्ने हाम्रो विश्वास छैन। पुष्पकमल दाहालको विश्वास संसदले मान्दैन। संसद छुट्टै हो, सरकार छुट्टै हो। सरकार स्वेच्छाचारी हुन्छ, संविधान मिच्न खोज्छ, दमनकारी हुन्छ, ज्यादती गर्छ, जनविरोधी हुन्छ। संसदले त्यसलाई नियन्त्रण गर्छ, न्यायालयले त्यसलाई नियन्त्रण गर्छ। शक्ति पृथकीकरणको सिद्धान्त यही हो। शक्ति पृथकीकरणको सिद्धान्त अन्तर्गत नियन्त्रण र सन्तुलनको चाहिँ जुन मान्यतालाई संविधानले स्वीकार गरेको छ, यो यही हो। पुष्पकमल दाहालजी तर राष्ट्रपति रामचन्द्र पौडेलले संसदलाई बचाउनु भयो भन्ने कहिले बचाउनु भयो उहाँले? यो पास गरिसकेपछि कसरी बचाउनु भयो उहाँले? त्यही भन्नुहुन्छ प्रचण्डज्यू, त्यही भन्नुहुन्छ होइन। उहाँहरूका कुरा तपाईँले जस्ताको तस्तै ल्याउनु भएन, तपाईँको पनि अध्ययनको सीमा छ। उहाँहरूको कुरातिर नजान्न। शेरबहादुरले के भन्नुभयो संसदमा आउँदै आउनु भएको छैन, बोल्नु भएको छैन।
के भन्नुभयो शेरबहादुरले? होइन, अनि रामचन्द्र पौडेल बोल्दै बोल्नु भएको छैन, चुप्प लाग्नु भएको छ। उहाँले जारी गरेको विज्ञप्ति हेर्नु भएको छैन? संसदलाई बचाउनुहुन्छ। नेपालमा राष्ट्रपति र उपराष्ट्रपति हुनेछन्, त्यो चाहिँ संविधानको के अरे राष्ट्र प्रमुख हुनेछन्, अनि त्यसपछि संविधानको पालना गर्नु कर्तव्य हुनेछ भन्ने धारा चाहिँ 61। अनि मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले गर्ने कामहरू मन्त्री परिषदको सिफारिसमा गर्नुपर्ने छ, तर एकदम किटानी व्यवस्था भएको धाराको हकमा त्यही धारा अनुसार हुने भनेको छ। विधेयक प्रमाणीकरणको किटानी व्यवस्था छ। रामचन्द्र पौडेलले जारी गरेको विज्ञप्तिमा संविधानको धारा 113(4) बमोजिम प्रमाणीकरण गरेको छु भनेर भन्न सक्नुहुन्छ? कुन ठाउँमा बहसमा लैजानुहुन्छ? म बहस गर्न तयार छु। उहाँको विज्ञप्तिमा त धारा 61, धारा 66 र सर्वोच्च अदालतबाट प्रतिपादित सिद्धान्तहरू अनुसार चाहिँ प्रमाणीकरण गरेको भनेर विज्ञप्ति जारी गरेका छैन राष्ट्रपति कार्यालयले। संविधानको चाहिँ व्यवस्थाले विधेयक प्रमाणित गर्ने त्यो व्यवस्था हो। संविधानको व्यवस्थाले त धारा 111, 112, 113 को चाहिँ राष्ट्रपतिले प्रमाणीकरण गर्ने सन्दर्भमा 113, अरू चाहिँ विधेयकका सन्दर्भमा उठेका विभिन्न यावत प्रश्नहरूमा भन्ने चाहिँ 111, 12 र 113 को व्यवस्था छ। यो हाँकाहाँकी दिउँसै रात पार्ने खालका जनविरोधी, संविधान विरोधी, लुटपाटपूर्ण जुन भूमिका खेल्नु भएको छ, यो त जनताले धिक्कारिरहेछन्, संवैधानिक कानुनका चाहिँ विद्यार्थीहरूले धिक्कारिरहेछन्, न्यायप्रेमी जनसमुदायले धिक्कारिरहेछन्, देशको विधि प्रक्रिया र पद्धतिले धिक्कारिरहेको छ। नयाँ जनादेश आएको छ, नयाँ जनादेशपछि राष्ट्रपति त्यही नयाँ जनादेश अनुसार छानिएर शीतल निवास जानुभएको छ। बोराटारको एकजना बासिन्दा शीतल निवास गएको मङ्सिर 4 को जनादेशपछि होइन, बोराटारको एकजना बासिन्दा तनहुँबाट बसाइ सरेर बालाजु बोराटारमा आएर बसेको व्यक्ति शीतल निवासमा पुगेको कहिले हो? मङ्सिर 4 को चुनावले होइन। मङ्सिर 4 को चुनावमा अग्निप्रसाद सापकोटा चुनाव लड्नु भएन, उहाँले आफ्ना भतिजीलाई छोड्नुभयो। उहाँ अहिले माओवादी केन्द्रको एउटा पदाधिकारी हुनुहुन्छ। अनि माओवादी केन्द्रको पदाधिकारीका चाहिँ सिफारिसमा अनि नेपाली कङ्ग्रेसको पदाधिकारीबाट चाहिँ राजीनामा गरेर बसेको व्यक्तिले सिफारिस गर्ने भनेको छ र संविधानले। त्यसो भएर संविधानले चिन्नु पर्यो, सभामुख वा राष्ट्रिय सभाको अध्यक्षको सिफारिसमा राष्ट्रपतिले प्रमाणीकरण गर्नु। सत्य तथ्य के हो? या दुई पक्षको दुईटा कुरा आयो। तपाईँ सत्ता पक्ष भन्छ, यो भन्छ हैन, प्रमुख प्रतिपक्ष दल यो भन्छ। तपाईँ पत्रकारहरू आँखामा पट्टी बाँधेर बस्नु भएको छ। मैले यतिका भनिराखेको छु, संविधानको व्यवस्था सत्य हो कि संविधान मिच्ने कुरा सत्य हो? संविधानको व्यवस्था सत्य। अनि त्यही कुरा हेर्नुस् न, संविधान ल्याएर बहस गर्नु न मसित। 113 को व्यवस्था के हो? संविधान अनुसार विधेयक प्रमाणीकरणका सन्दर्भमा प्रधानमन्त्री र राष्ट्रपतिको भेटै हुन्न। कहीँ भेट भएर देखाउनुस् न, सत्य त्यही हो। भेट गरेर देखाउनुस् न, सत्य त्यही हो। मैले त्यही भनिरहेको छु। राष्ट्रपति र प्रधानमन्त्रीको भेट हुने अध्यादेशमा हो। अध्यादेश जारी गर्नुभयो होइन नि त? अध्यादेश जारी गर्ने होइन भने भेट हुने भनेको उहाँले संविधान संशोधनको प्रस्ताव ल्याउन सक्नुहुन्छ, त्यो पनि संसदमा हुने हो। यो अहिलेको विद्यमान व्यवस्था चाहिँ भएन, म चाहिँ 2/3 ल्याएर संविधान संशोधनको प्रस्ताव ल्याउँछु र पारित गर्छु भन्न सक्नुहुन्थ्यो। त्यो गर्नुभएको? त्यो पनि गर्नु भएन। उहाँले त विधेयक उहिले बाजेका पालामा भन्ने एउटा के चाहिँ गीत छ नि, हो त्यो ढङ्गले पारित गर्न खोज्नुभयो। त्यो चाहिँ त्यही भएर गलत हो भनेको। अब के हुन्छ त नागरिकताको यो सवालमा? नागरिकताको सवालमा अदालतले एउटा टुङ्गोमा पुर्याउँछ, निष्कर्षमा पुर्याउँछ। अदालतले सही ढङ्गले फैसला गर्यो भने संसदमा आउँछ। संसदमा आएको सत्ता पक्षले चाह्यो भने 1 हप्ता पनि लाग्दैन यो पारित गर्न। नयाँ ढङ्गले संसदले पारित गर्छ। सर्वस्वीकार्य ढङ्गले चाहिँ देशको हितमा नहुने गरी नागरिकताबाट वञ्चित भएका खास नागरिक, तराईमा जहाँ तहीँ, हिमालमा, पहाडमा जहाँ तहीँ बस्ने खास नागरिकताबाट वञ्चित नहुने, जन्मसिद्धका आधारले नागरिकता पाएका सबै बाबुआमाका नागरिकताबाट वञ्चित भएका छोराछोरीले नागरिकता पाउने गरी हामी समाधान गर्न चाहिँ तयार छौँ, समाधान गर्छौँ, अगाडि बढ्छौँ। यही हो यसको समाधान। नेपालीले नागरिकता दिने सभामा नेपालीले नागरिकता पाउनुपर्छ। यो नागरिकता नपाइरहेका साथीहरूको भन्दा पनि हामी संवेदनशील छौँ। त्यसको निम्ति हामीले अहोरात्र काम गर्न तयार छौँ। नागरिकलाई नागरिकता उपलब्ध गराउन तयार छौँ। त्यो नागरिकताको आधारमा उहाँले पाउने राज्यका सबै सुविधाहरूबाट
उहाँहरू लाभान्वित हुनुपर्छ, त्यसको व्यवस्था गर्नुपर्छ भन्ने पक्षमा हामी उहाँहरू जत्तिकै छौँ। यो समस्याको पहिचान गर्दै गर्दै बहस गर्दै यहाँसम्म ल्याएको हामीले नै हो। तर हाम्रो चाहिँ छिमेकीहरूको जुन जनसाङ्ख्यिक चाप छ, दबाब छ, त्यस आधारमा हाम्रो राष्ट्रिय हितको विदेशीले नागरिकता लिने, पैसाले नागरिकता किन्ने, नागरिकता बेच्ने यो खालको परिपाटी चाहिँ जुन छ त्यो चाहिँ हामीलाई स्वीकार्य छैन। खास चाहिँ गरिब, भूमिहीन भएका कारणले नागरिकताबाट वञ्चित भएका विभिन्न खालका चाहिँ तराईका जनसमुदायहरू, दाजुभाइ दिदीबहिनीहरू, उहाँहरू जो नागरिकताबाट वञ्चित हुनुहुन्छ उहाँहरूलाई नागरिकता दिने कुरामा हाम्रो कुनै विवाद छैन। त्यसमा विवाद गर्नुपर्ने जरुरी छैन। गर्नुहुन्छ तपाईहरु नागरिकता? हामी पहलै गर्ने भनेका छौँ। मानिसले नागरिकता नपाएको हैन, तपाईलाई म भन्दैछु, सत्ता पक्ष यदि त्यसका निम्ति तयार हुन्न भने गैर सरकारी विधेयक पनि नागरिकताको बारेमा दर्ता हुन सक्छ। हामी त्यसको चाहिँ कानुनी व्यवस्था, नियमावलीको व्यवस्था पनि हेर्न खोजिरहेका छौँ। सत्ता पक्ष यदि आफ्नो जिम्मेवारीबाट विमुख भयो, यही ढङ्गका चाहिँ गिजोल्ने र समाधान नगर्ने ठाउँमा चाहिँ अल्मलिरह्यो भने सत्ता पक्षलाई पनि बाध्य गर्ने गरी हामी गैर सरकारी विधेयकका निम्ति पनि हाम्रो चाहिँ एक्जिस्टिङ पद्धतिले, परिपाटीले चाहिँ अनुमति दियो भने हामी त्यसका निम्ति पनि कोसिस गर्छौँ। अब चर्चा गरौँ प्रधानमन्त्री प्रचण्डको भारत भ्रमण। उहाँले 4 दिन भारत भ्रमण सकेर आउनुभयो, सकारात्मक चाहिँ के देख्नुभयो? यो पुरानो भइसक्यो, उहाँको भारत भ्रमणबाट आइसकेपछि उहाँ चाहिँ देश देशाटन घुमिरहनु भएको छ। त्यसो भएर यो चाहिँ यो च्याप्टर क्लोज भइसक्यो। अब प्रचण्डको भारत भ्रमणका बारेमा समय के अरे कुरा गरेर समय खेर फाल्न व्यर्थ छ। उहाँले भारत भ्रमणमा गएर लम्पसार परेर घुँडा टेकेर गर्न हुने सबै काम गरेर फर्किनु भएको छ। त्यसको चाहिँ परिणाम देशले धेरै लामो समयसम्म भोग्नेछ। उहाँ अहिले लुकाइरहनु भएको छ, तथ्यहरू आइरहेको गरे भन्नुहुन्छ नि त। उहाँ त गर्वको साथ धेरै म त ब्रेक थ्रु गर्नुभयो, सम्मानित भए भनेर उहाँले ब्रेक थ्रु गर्नुभयो। म तपाईँलाई एउटा उदाहरण दिन्छु। ब्रेक थ्रु नम्बर 1, फुकोट कर्णाली उहाँले भारतलाई जिम्मा लाउनुभयो। मानसरोवरको सीमा क्षेत्र यतापट्टि राकसताल छ, त्यहाँबाट उद्गम हुने फुकोट कर्णालीबाट एकदम सस्तो मूल्यमा त्यसको नदीको जलप्रवाहको शक्ति सबै मध्यनजर गरेर एकदम सस्तो मूल्यमा र चाहिँ जलाशययुक्त योजनाहरूमा जस्तै गरी त्यो हिमनदी भएको हुनाले अटुट रूपमा पानी उपलब्ध भइरहने हुनाले 480 मेगावाटको जलविद्युत आयोजना बन्न सक्ने गरी अध्ययन भएको थियो। 2076 सालमा तत्कालीन सरकारले प्रधानमन्त्री केपी शर्मा ओलीले को समयमा अर्थमन्त्री डाक्टर युवराज खतिवडाले ल्याउनु भएको बजेटमा तपाईँले हेर्नुभयो भने 2076 सालमा त्यो योजना नेपाल सरकारले आफै बनाउने, सस्तो, अधिकतम लाभदायी छ भन्ने घोषणा गरिएको थियो र त्यो अगाडि बढाउने प्रक्रिया थियो। तर त्यो सबै कुराहरू उहाँले बिर्सेर नेपालमा ठुला लगानीका वैदेशिक सहयोग, अनुदान, ऋणका विभिन्न विषयहरूमा सहमति गर्न, द्विपक्षीय वार्ता गर्न, छलफल गर्न पनि गृह कार्य गर्ने लगानी बोर्ड हो। लगानी बोर्डको नोटिसमा पनि यो छैन, क्याबिनेटको नोटिसमा पनि छैन, लगानी बोर्डको नोटिसमा पनि छैन। विगतको सरकारले गरेको त्यो प्रस्ताव संसदले चाहिँ पारित गरेको त्यो कानुन सरह हो। त्यो प्रधानमन्त्रीले पनि मान्नुपर्छ, पुष्पकमल दाहाललाई पनि त्यो बाध्यकारी छ। तर त्यो चाहिँ आयोजना उहाँले किस्तीमा राखेर गुपचुप रूपमा भारतलाई बुझाएर आउनुभयो। सबभन्दा सस्तो आयोजना हुन्छ भनेर नेपालीले आफै बनाउन सक्छन्, नेपालको सामर्थ्यले बन्न सक्छ भन्ने आयोजना उहाँले चाहिँ बिना छलफल, गर्नुपर्ने निकायहरूमा पनि छलफल नगरी गुपचुपमा आफ्नो सत्ता स्वार्थका लागि भारतलाई सुम्पिनुभयो। नम्बर 1 ब्रेक थ्रु नम्बर 1। ब्रेक थ्रु नम्बर 2 अरुण तल्लो आयोजना। अरुण माथिल्लो आयोजना भारतीय कम्पनीले चाहिँ ठेक्का पाएर, त्यो जिम्मा पाएर निर्माण गरिरहेको छ 900 मेगावाट हैन। अब त्यो चाहिँ माथिल्लो योजनाका लागि ड्यामदेखि अरू त्यसको सबै बनाइसकेपछि पानी रेगुलेट हुन्छ, 900 मेगावाट विद्युत उत्पादन हुन्छ। त्यो विद्युतको 21% भारतले नेपाललाई बिजुली दिन्छ त्यो आयोजनाको। त्यो विद्युत उत्पादन भइसकेको पानीमा फेरि नेपालको एकलौटी हक हुन्छ विद्युत उत्पादन हुने प्रयोजन पछिको रेगुलेटेड पानीमा। त्यसपछि चाहिँ तल्लो अरुण बन्ने हो।
त्यो रेगुलेटेड भएर सबै गरिसकेपछि उत्पादन हुने बिजुलीमा पनि 21% मात्रै हिस्सा लिने गरी नेपालको एकलौटी पानीको हक हुने योजनामा पनि 21%, त्यसमा पानी रेगुलेट गर्न कुनै लगानी गर्नु पर्दैन। लगानी अलरेडी भइसकेको छ, अरुण तेस्रोमा भइसकेको छ। अरुण तल्लोमा आइपुग्दाखेरि हामीले कम्तीमा 50%, 60% बिजुली पाउने हिस्सेदारीका साथ सम्पन्न गर्नुपर्ने योजना अब 900 मेगावाटको निम्ति माथिल्लो हाई ड्याम बनाएर अनेक ढङ्गले थुप्रो लगानी गरेर खर्च गरेर जुन योजना बनेको छ त्यो योजना भन्दा पनि अब रेगुलेटेड पानी उपयोग गरेर चाहिँ उत्पादन हुने बिजुलीमा पनि 21% मात्रै हिस्सा लिने गरी अरुण तल्लो पनि किस्तीमा राखेर सुम्पनु भएको छ। दुईटा ब्रेक थ्रु मैले भने नि। अनि तेस्रो ब्रेक थ्रु उहाँले राँगो लिएर आउनुभयो 15वटा। त्यो पनि केपी शर्मा ओली चाहिँ पहिलोचोटि प्रधानमन्त्री हुँदा 7 वर्ष अगाडि पत्राचार भएको, अनुरोध भएको राँगो अहिले आइपुगे। उहाँ दङ्ग पर्नु भएको छ। चाहिँ 15वटा राँगो लिएर एकदम ठुलो काम गर्नुभयो। दुईटा विद्युत आयोजना 1150 मेगावाटका विद्युत आयोजना जिम्मा लाउनुभयो, 15वटा राँगो चाहिँ स्वीकार गरेर आउनुभयो। तेस्रो ब्रेक थ्रु। चौथो ब्रेक थ्रु यहाँ मन्दिर भत्काउनुभयो, पुजारी मार्नुभयो, अनि क्रियापुत्रीहरूको हत्या गर्नुभयो, 17,000 मान्छेको ज्यान लिनुभयो, कुनै बाँकी राख्नु भएन। अनि भारतमा गएर भस्मका देवता भन्छन् शिव कालेश्वर, महाकालेश्वरको चाहिँ दर्शन गरेर बटुक बनेर गेरु वस्त्र लाएर पशुपतिमा जाँदा इज्जत जाने, हैसियत गुम्ने प्रचण्ड चाहिँ महाकालेश्वरको भक्त भएर त्यो पनि प्रधानमन्त्री मैले लाए के बिगारे भन्ने खालको पानी तिर्खा लायो पानी खाएँ मैले के बिगाएँ भन्ने गीत छ नि। त्यसो गर्न त उहाँलाई त्यो स्वाठ हुनुहुन्छ नि त, त्यो भन्नुहुन्छ उहाँले। यो स्वाठ तरिका हो। पशुपतिप्रति सम्मान प्रकट गर्न उहाँलाई चाहिँ इज्जत जाने भयो, पशुपतिमा जान, आफ्ना देशका मन्दिर मठ सम्पदाहरूको संरक्षण गर्न, तिनलाई अगाडि बढाउन उहाँलाई चाहिँ एकदम उहाँ नास्तिक, उहाँ त्यहाँ चाहिँ नास्तिक। भस्म महादेव, भस्म शिव, महाकालेश्वरको चाहिँ बटुक बनेर तथाकथित चाहिँ गेरु वस्त्र लाएर त्यहाँ पुग्दाखेरि चाहिँ उहाँ भक्त देख्नु भएन। योभन्दा पाखण्डीपन के हुन्छ राजनीतिमा? ठिक छ उहाँ नास्तिक हुनु होला, धर्मनिरपेक्ष हुनु होला। उहाँ नास्तिक भन्नुभएको छैन, म धर्मनिरपेक्ष हुँ भन्नुभएको छ। मुसलमानकोमा जाँदा उहाँ मुसलमान जस्तै टोपी लाएँ भन्नुभएको छ। गुम्बामा जाँदा, बुद्धिस्टका बिचमा जाँदा म बुद्धिस्ट जस्तै भएँ भन्नुभएको छ। उहाँ एकदम क्रिस्चियनका जाँदा त्यहाँ आशीर्वाद ल्याएको छु भनेर भन्नुभएको छ। महाकालेश्वर जाँदा चाहिँ उहाँले गेरु वस्त्र लाएर घुँडा टेकेर पूजा गरेर पुरै आरती गरेर धुमधाम गर्नुभएको छ नि त। त्यो सबै गर्नुभएको छ। त्यो चाहिँ के का लागि गर्नुभएको थाहा छ? हिन्दुत्व ग्रहण गर्ने काम उहाँले कालेश्वरमा महाकालेश्वरमा गएर गर्नु हुनेछ भनेर मोदीजीले भनेको पत्रकार सम्मेलन र त्यहाँका अरू सार्वजनिक भिडियोहरूमा सुन्नुभएको छैन? कसको खटन पटनमा गर्नुभएको छ उहाँले? आफ्नो कन्साइन्सले हो भने हिन्दू धर्मप्रति उहाँको यत्रो सम्मान कहिले थियो? पशुपतिनाथप्रति, गुरु गोरखनाथप्रति, स्वर्गद्वारीप्रति, देवघाटप्रति, आफ्नो पिताको चाहिँ अन्त्येष्टिमा दागबत्ती दिने बेलामा पालन गर्नुपर्ने न्यूनतम कर्मप्रति उहाँको कहिले सम्मान थियो? ल 1, 2, 3 घटनाहरू ल्याउन त। पण्डित नारायण प्रसाद शर्माले भागवत वाचन, पोखरेलले भागवत वाचन गरेर आध्यात्मिक प्रचार मार्फत भौतिक विकास गर्ने भनेर धेरै चाहिँ फन्ड सङ्कलन गर्दै योगदान गर्दै आउनुभएको थियो। उहाँले 66 लाख त त्यो बेलामा स्वर्गद्वारी, दाङबाट स्वर्गद्वारी जाने बाटो बनाउन चाहिँ भागवत वाचनबाट सङ्कलन गर्नुभएको थियो। यस्तो धेरै ठाउँ 1 अर्बभन्दा बढीको उहाँले त्यो फन्ड कलेक्सन गरेर चाहिँ भौतिक विकासमा योगदान गर्नुभएको थियो। तर उहाँको हत्या छैन महिनामा कसले गरेको? प्रचण्डको आदेशमा उहाँका गुरिल्लाहरूले गरेको होइन, खोइ पश्चाताप गरेको, खोइ त्यसप्रति चाहिँ मैले गल्ती गरेँ भनेर जनताका सामु माफी मागेको। नारायण प्रसाद पोखरेल पण्डित वाचन शिरोमणिको हत्या गर्दा पनि क्रान्ति जिन्दाबाद, अनि महाकालेश्वर भस्मदेवको पूजा अर्चना गर्ने, आरती उतार्ने बेला पनि चाहिँ एकदम आध्यात्मवाद जिन्दाबाद। यो हुन्छ के हो त प्रचण्डको आफ्नो कुरा? हिजोको त्यो गल्तीप्रति माफी मागेको खोइ त। त्यसो भएर यो जता जाँदा पनि ठिक हुने यो तरिका चाहिँ उहाँले छोड्नुपर्छ। जसलाई भेट्यो त्यसैको प्रिय हुने कुरा गर्न छोड्नुपर्छ।
र आत्मप्रशंसामा धेरै समय खेर नफाल्नुहोस्। तपाईँले राम्रो गर्नुभएको छ आज भने पनि उहाँले आफूलाई प्रशंसा गर्नुभएको हो छ। हो, आत्मप्रशंसामा धेरै चाहिँ समय खेर नपाल्नुहोस्। तपाईँले राम्रो काम गर्नुभएको छ भने परिणामले व्यवहारले देखाउँदै जान्छ। केपी शर्मा ओली 7 वर्ष अगाडि प्रधानमन्त्री हुँदा राँगो माग्नु आएछ नि त नस्ल सुधारका लागि। अहिले प्रचण्डले चाहेको भए त म केपी शर्मा ओलीले अनुरोध गरेको राँगो लिन्न अन्न पनि सक्ने त्यो मतिको मान्छे हो नि। अर्नाको विषयमा संसदमा त खैला बैला होइन, त्यो मान्छे हो नि त। तर उहाँ बोल्न सक्नुभयो, नस्ल सुधारको कामलाई अस्वीकार गर्न सक्नुभयो। केपी शर्मा ओलीले पनि पानी खानुभएको थियो, मैले पनि पानी खाएँ जस्तो कुरा गरेर चाहिँ जवाफ दिएको, एकदम रुन्चे स्वरमा जवाफ दिएको सुन्नु भएन। अर्ना ल्याउने कुरा, मुर्रा राँगो ल्याउने कुरा, त्यतिखेर केपी शर्मा ओलीले गरेको कुरा मैले अस्वीकार गर्छु भन्न सक्नुभयो त? सक्नुहुन्न नि त। तर घटनाक्रम र को इन्सिडेन्ट कस्तो भयो भने नेपालको प्रधानमन्त्रीले 1150 भन्दा बढी मेगावाटका 2टा आयोजना सित्तैमा दियो अनि 15वटा राँगो सित्तैमा ल्यायो। हाम्री आमा साह्रै नै बाठी छन्, चामलसँग पिठो पो साठी छन् भनेर संसदमा साथीहरूले त्यही भएर गीत गाएका छन्। तर उहाँले के भन्नुभएको छ भने मलाई भारतले गरेको व्यवहार, सम्मान, जुन सहयोग, सौहार्दपूर्ण जुन खालको सहमति गर्यो, 1 रुपैयाँ सहयोगको घोषणा भयो। मोदीजी आउँदा यहाँ संसदमा प्रतिपक्षले सहन सकेन रे। प्रतिपक्षले किन नसहनु पर्यो? जस पाएन रे, मैले पाए जस। सुन्नुस्, उहाँले के जस पाउनुभयो? म भन्दैछु, मोदीजी नेपाल भ्रमणमा आउनुभयो, 1 खर्बको सहायता चाहिँ घोषणा गर्नुभयो, सहुलियत ऋण घोषणा गर्नुभयो। प्रचण्डजी के अरे भारतमा जानुभयो, कुनै 1 कौडी 1 आना 1 सुका भारतले सहयोग गरेको भनेर तपाईँले सुन्नुभयो? कुनै सहमति देख्नुभयो? अब भारतमा धेरै उहाँले धाकधक्कु लाउनुभयो। उहाँले नेपालको हित विपरीत कालापानी, लिपुलेक, लिम्पिया धुरालाई बङ्गलादेश जाने बाटोसँग साट्न सकिन्छ भन्ने विकल्प प्रस्तुत गर्नुभयो। जबकि पुष्पकमल दाहाल प्रचण्ड यो उहाँको व्यक्तिगत सम्पत्ति साटफेर गर्ने विषय हो, यो चाहिँ देशको भूभाग। तर उहाँले भनेको छैन भन्नुभएको छ। अनि कान्तिपुरमा छापिएको के हो? मैले त संसदमा तपाईले पनि सुन्नुभयो होला नि त। संसदमा उहाँले त्यो सुझाव दिएका हुन्, तर मैले उहाँले संसदमा त्यसै भनेर ढाँट्नुभयो। मैले कान्तिपुरमा उहाँले दिएको 20 गते जेठ 20 गते कान्तिपुरका प्रधान सम्पादकलाई दिएको अन्तर्वार्तामा त्यो पनि विकल्प हुन सक्छ भनेर उहाँले भनेको अंश। यो विज्ञहरूले मात्रै भनेका हुन् कि यो कूटनीतिक तहमा उठेको पनि विषय हो भन्दा त्यो पनि विषय विकल्प हुन सक्छ भनेर भनेको अंश। त्यो पनि विकल्प हो, त्यो मात्रै विकल्प होइन भनेको अंश मैले उहाँलाई सुनाएको छु। र त्यही भएर ढाँट्नुभयो पुष्पकमल दाहालजी भनेको। कान्तिपुरलाई भारतमा भेट्दा इन्दोरमा गएर दिनुभयो कि दिल्लीमा दिनुभयो उहाँहरू जान्नुहोस्। तर देशको लिडिङ ब्रोडसिटमा छापिएको अन्तर्वार्ता, प्रधान सम्पादकले लिएको अन्तर्वार्ता हो त्यो। र भारतसँग फुलबारी बङ्गला बन्दको बाटोमा साटफेर गर्न सकिन्छ भन्ने कुराको बहस पैरवीकर्ता दिल्लीमा गएर उहाँ हुनुभयो। संसदमा आएर प्रमुख प्रतिपक्ष निकट एकजना बुद्धिजीवीले यो सुझाव दिनुभएको थियो, यो विकल्पको मात्रै कुरा भएको हो भनेर भन्नुभयो। यसलाई इस्यु बनाउनु हुँदैन, यो सामान्य कुरा हो। देशको जग्गा चाहिँ सार्वभौम सत्ता साटफेरको विषयमा कुरा गर्ने इस्यु बन्दैन। यो त ठुलो इस्यु। अनि के लिटरेचर रिभ्यू गर्न जानुभयो? कुन गाइडलाई उहाँको कुन गाइडलाई थेसिस बुझाउन जानुभयो र पूर्व साहित्य अध्ययन लिटरेचर रिभ्यू गरेर चाहिँ उहाँले यो विकल्प त्यो बुद्धिजीवीले यसो भनेको, अर्को विज्ञले यो भनेको भन्दै ती सबै विकल्प राख्ने हो कि देशको एउटा दृष्टिकोण बनाएर त्यहाँ चाहिँ छलफल गर्ने हो? तपाईले धेरै खेदो खन्नु पर्यो हो प्रचण्डज्यूलाई। प्रचण्डको किन खेदो खन्नु पर्यो? खुइलाउनु पर्यो। उहाँले हाम्रो के व्यक्तिगत रूपमा के बिगारिदिनु भएको छ? व्यक्तिगत रूपमा प्रचण्डले हिजो हिंसा मारकाट नरसंहार सम्हाल्दाखेरि 17,000 मान्छेको ज्यान लिनुभयो। त्यो रगतको आलमा टेकेर अहिले यो सत्ता स्वार्थ चाहिँ लडीबुडी गरिरहनु भएको छ। यो कुनै लुकेको कुरा होइन। ती 17,000 मध्ये 1 जना आफन्त गुमाउने मान्छे म पनि हो 17,000 मध्येको। हामीले बिर्सेका छौँ। र प्रचण्डले सत्ताको दुरुपयोग गरेर महान जनयुद्ध भन्दै आएर ती जय जयकार मनाउने निर्णय गर्नुभयो। शान्ति सम्झौता मानेको प्रचण्डको जनयुद्ध तथाकथित मारकाट त्यो नरसंहार हामीले मानेको होइन। यो के यो खेदो भयो? यो खेदो भयो भने 1000 पटक खेदो खन्छौँ हामी। प्रचण्डको मारकाट स्वीकार गरेको होइन, मारकाटलाई शान्तिमा बदल्ने गरी शान्ति सम्झौता मानेको। शान्ति सम्झौता
कार्यान्वयन गरे। ठिक छ, अब यो सरकारको थोरै समीक्षा गरौँ। यो सरकारको जुन लय गतिलाई चाहिँ कुन रूपमा लिनुहुन्छ? यसको लय छ, यसको गति छ, विकासको गति छैन, समृद्धिको यसले लय केही छैन। गरेछ, कुनै योजना यसले शिलान्यास गरेछ? नक्कली शरणार्थी कुनै भुटान अगाडि बढे भन्छ त फेरि। आजभोलि नारायण काजी श्रेष्ठ कता हुनुहुन्छ? गुपचुप हुनुहुन्छ, भेट्नु भएको छ, सुन्नु भएको छ उहाँको आवाज? अहिले सुनसान। म कसैलाई केही छोड्दिनँ भन्नुहुन्थ्यो, धक्कु लाउनुहुन्थ्यो। हजुर। उहाँको प्रहरीले बयानहरूलाई कसरी म्यानिपुलेट गरेको रहेछ, प्रहरीका एआइजीहरू चाहिँ समेत कसरी बयान म्यानिपुलेट गर्न प्रयोग भएका रहेछन्। छानिकन एमालेसँग नजिक र प्रचण्डसँग असहमत व्यक्तिहरूलाई फसाउनका निम्ति कस्ता बनावटी बयान पोल्ने खालका चाहिँ कुरा गरिएका रहेछन्। अहिले न्यायाधीश समक्ष इजलासमा गएर बयान गर्दाखेरि ती सबै उदाङ्ग भएका छैनन्, पोल खुलेका छैनन्। उहाँहरूको त्यो हावा नक्कली शरणार्थी, भुटानी शरणार्थीको जुन विषय थियो, त्यो विषयको नक्कली जुन बेलुन उडाउनु भएको थियो, त्यसमा हावा फुस्किसक्यो। उहाँहरूले केही गर्न सक्नुहुन्न। त्यही भएर नारायण काजीको फुर्ती फार्ती अहिले सेलाएको छ, चिसो पानी खनाए जस्तै हुनुभएको छ। उहाँ केही बोल्न सक्नुहुन्न, कहीँ धक्कु लागेको सुन्नु भएको छ। 2-4 दिन त सम्हालिन सक्नुहुन्थ्यो त। 2-4 दिन त मानौ यो नारायण काजीले नै यो सबै कुराको गर्नुहुन्छ जस्तो गर्नुहुन्थ्यो। अहिले त कहीँ पनि देखिनुहुन्न। तपाईँहरूलाई दिनमा 4 चोटिसम्म ब्रिफिङमा बोलाउनुहुन्थ्यो, कस्ता कस्ता न्युज म्यानिपुलेट गर्नुहुन्थ्यो। त्यो सिपालु मान्छे हुनुहुन्छ नि उहाँ, तर के गरिरहनु भएको छ अहिले? अहिले प्रहरीले अभियोजनका क्रममा ल्याएका बयान सबै चाहिँ योजनाबद्ध, नियोजित र दबावमा लिएका हुन् भनेर कोले बोल्नुभयो? तपाईँले आएका बयान अनुसन्धानकै पाटोमा छ, यसलाई छोड्नु। तर म भन्छु भुटानी शरणार्थीको प्रकरणमा कोही दोषी छ भने त्यो छुट्नुहुन्न, सजाय हुनुपर्छ। कोही निर्दोष छ भने सत्ताको पूर्वाग्रहका कारणले त्यो चाहिँ फसाउन हुन्न। यति हो कुरा। बजेटको चर्चा गरौँ न। बजेटको अब यो बजेट कस्तो लाग्यो समग्रमा हेर्ने हो भने? यो बजेट हो के हो त? यो चाहिँ गठबन्धनको विद्रूप अनुहार छोप्ने एउटा चाहिँ लात छोप्ने टालो मात्रै हो। यसमा कुनै नीति छैन, कार्यक्रम छैन। राष्ट्रिय गौरवका योजना के गर्ने, यसले कुनै विनियोजन गरेका छैन। तपाईँको चुलो कति महँगी हो बजेट आउनु र बजेट आइसकेपछि? मध्यम वर्गलाई यसले कसरी तबाह बनाएको छ? निश्चित व्यापारिक घरानालाई, कहिले चौधरीलाई, कहिले विशाललाई, कहिले कसलाई पोस्ने गरी यसले चाहिँ बजेटका दरहरूलाई कसरी हेरफेर गरेको छ? छताछुल्लो छैन र बजारमा। सरकारको काम यो हो, बजेटको काम यो हो, अर्थमन्त्रीको काम यो हो। तपाईँले बजेट संशोधनको माग पनि गर्नु भएको छ है? बजेट संशोधन होइन, बजेट त उहाँहरूका गलत चिजहरू हटाउने, सही सुझाव समेटेर चाहिँ समृद्ध बनाउने भनेका छौँ। हाम्रो अध्यक्षज्यूले बजेटमाथिको छलफलमा यही भन्नुभएको छ, हाम्रो मान्यज्यूहरूले यही भन्नुभएको छ, विपक्षका अरू विभिन्न पार्टीका मान्यज्यूहरूले, इभन सत्ता पक्षका माननीय सदस्यहरूले, तपाईँले चाहे वीरबहादुर बलायरको सुन्नुहोस्, चाहे दिलेन्द्र प्रसाद बडुको सुन्नुहोस्, चाहे अरूको सुन्नुहोस्, उहाँहरूले पनि यो बजेटको सिद्धान्त र प्राथमिकता, नीति तथा कार्यक्रम र बजेटका बिचमा यी तीनटा चाहिँ कुनै सङ्गति मिलेन, कुनै भेट भएन। यो त जात्रा भयो भनेर उहाँहरूले पनि भन्नुभएको छ। हामीले मात्रै हो र? गठबन्धनका नेता उपेन्द्र यादव पनि आज हाउसमा बोल्नु भएको छ बजेटमाथि। उहाँले पनि यो चाहिँ बजेट पारित गर्नुपर्ने केही विभेद गर्यो बजेटले भन्नुभएको छ। बजेटले विभेद गर्यो, यो विभेदकारी छ, विनियोजन छैन, निड बेसमा छैन, यो गठबन्धनको मूल्य अनुसार छैन, सहमति अनुसार छैन, जनताको आवश्यकता अनुसार छैन, यो पारित नगरे पनि केही फरक पर्दैन भन्नुभएको। बजेट त आजका आर्थिक समस्याहरूलाई समाधान गर्ने गरी आउनु पर्थ्यो भने आज बजेट आएपछि कुन क्षेत्र खुसी छ? एउटा क्षेत्र कहीँ खुसी छ? कृषि क्षेत्रलाई अलिकति तपाईहरु मिडियाकर्मी खुसी हुनुहुन्छ? कृषि क्षेत्रमा प्याजमा, आलुमा, कुखुराको प्याकिङ गरेको मासुमा 20 देखि 22% सम्म कर थोपर्नु भएको छ, जबकि पहिला कृषि सेवा शुल्क भनेर 5% मात्र लागू हुन्थ्यो। त्यो चाहिँ लागू भएको स्थिति थियो। अहिले 20 देखि 22% बढाउनु भएको छ र जनताको चुलोलाई सबैभन्दा महँगो बनाउनु भएको छ। त्यसले 30% भन्दा बढी मूल्य वृद्धि हुने एउटा चाहिँ दुर्गो अवस्था सिर्जना भएको छ। अनि यो बजेटले भनेपछि बजेटबाट पनि हामीले चाहिँ एउटा परिवर्तन रूपान्तरण भनेको छ। परिवर्तन रूपान्तरणतिर नजानु न, जनताको जीवन नचल्ने स्थिति भयो, आम्दानी बढेको छैन, मध्यम वर्गलाई निचोरै छ, सर्वत्र कर छ। अब त आर्यघाटमा सब लैजाँदाखेरि
दागबत्ती दिनु भन्दा अघि कर तिर्न पर्छ भन्ने व्यवस्था गर्न मात्रै छुटाएको छ। यसले अन्त्यमा मेरो अन्तिम प्रश्न, नेकपा एमाले यो सबै विषम परिस्थितिलाई चाहिँ परिस्थितिमा छुटकारा दिनको लागि जनतालाई के गर्छ त? अब त्यसो भए एमाले जनतालाई यी कुरा भनेको छ। हामी प्रमुख प्रतिपक्ष हौँ। हामीले संसदमा रहेका प्रतिपक्षमा रहेका दलहरूलाई साथमा लिएर यो सरकारको विरोध गरेका छौँ, भण्डाफोर गरेका छौँ, गलत नीतिको आलोचना गरेका छौँ, सुधार्नका निम्ति ध्यानाकर्षण गरेका छौँ, सच्चिनुस् भनेका छौँ। जनताको हितमा काम गर्नुभयो भने सरकार तपाईँहरू नै चलाउनुहोस्, हामीले समर्थन गर्छौँ, नडराउनुहोस् पनि भनेका छौँ। तर चेत फिर्दैन, मति सुध्रिँदैन, गति छैन, खाने सत्ता स्वार्थ पुरा गर्ने बाहेक केही पनि छैन। एमालेको रिसले रन्थनिने बाहेक केही छैन। 2 घण्टा प्रमुख विपक्षको नेताले बोल्नुहुन्छ, संसदमा बोल्ने कुरो आजको होइन। हामी आज आयौँ 72 सालमा संविधान जारी भएपछि पूर्व प्रधानमन्त्री र संविधान सभाका अध्यक्षलाई समय तोकिने छैन, अनलिमिटेड समय बोल्न सक्नुहुन्छ भन्ने चाहिँ परम्परा स्थापित छ। आज सत्तापक्षका साथीहरू कहिलेकाहीँ रोस्टममा गएर सभामुखको पनि आलोचना गर्दै बोल्नुहुन्छ, कहिले बाहिर चाहिँ मिडियामा आएर पनि बोलिरहनु भएको छ। स्थापित गरेको परम्परा हो। यो परम्परालाई मान्य छैन भने अर्को परम्परा नयाँ स्थापित गरेर बदल्न सकिन्छ। एउटा सिट जिते राष्ट्रिय जनमोर्चा छ, त्यसले 7 मिनेटभन्दा बढी कति समय पाउँछ कि पूर्व प्रधानमन्त्री भए 2 घण्टा बोल्न पनि सक्नुहुन्थ्यो। शेरबहादुर देउवा केही बोल्नुहुन्न, संसदमा आउनुहुन्न, अनि उहाँले 3 घण्टा बोल्नुहोस् न, हामी सुन्न तयार छौँ। खोइ त अनि बोल्न सक्नु पर्यो, तागत हुनु पर्यो, अध्ययन हुनु पर्यो। चाहिँ तपाईको अध्यक्षज्यूमा चाहिँ तागत छ, बोल्न सक्ने सबै कुरा बोल्नुहुन्छ, अनि उहाँ बोल्नुहुन्छ 3-4 घण्टै बोल्दिनुहुन्छ। पर्यो भने जति पनि बोल्न सक्नु होला, तर उहाँले आवश्यकता अनुसार 2 घण्टा संसदलाई बजेटका सन्दर्भमा उहाँले चाहिँ महत्त्वपूर्ण सुझाव बोल्नुहुन्छ भन्छन् के। अनि उहाँले गलत के बोल्नुभयो त? 2 घण्टा त बोल्नु भएको थिएन। अनि बजेट प्रस्तुत गर्दा 7 गिलास पानी खाएर बोल्न पनि नसक्ने गरी लडबडाएर अर्थमन्त्रीले कति घण्टा बोल्नु भएको थियो? 3 घण्टा बजेट ल्याउन उहाँले बोल्न समय लाउनु भएको छ। छलफल गर्नका निम्ति 5 दिन 6 दिनको समय निर्धारित छ। अनि प्रमुख प्रतिपक्षको नेताले 2 घण्टा बोल्दाखेरि टाउको दुख्नुपर्ने किन? सिटामल खानु पर्यो। धन्यवाद। यो विशेष समयको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ। हजुर, कार्यक्रम आजको सन्दर्भमा हामीले बोलाएका थियौँ नेकपा एमालेका प्रभावशाली नेता सांसद हुनुहुन्थ्यो सूर्य थापा। उहाँसँग मुलुकको समसामयिक विषयवस्तुमा रहेर बहस गरेका थियौँ। कार्यक्रमबाट म पनि उज्जवल पर्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।